and namaste. Welcome back to my new another video. As I say, ma Warsaw machu Poland capital city. Ra ani aaj ma sanga eta hernu dai. Hello bhandinu. Hello. Ani dai hununcha? Hamro chitankai dai ho. Hamro just bhetghat bhako tin jan bhako kati bhayo dai 4 barsha badne bhayo lai 4-5 barsha bhayo. Ani waha sanga aaj ma first time bheteko. म हिजो बेलुका नै आएको पोले के अरे वर्षा चाहिँ अनि आज दाइले मलाई घुमाउनु लिएर जाँदै हुनुहुन्छ कता कता घुमाउनु हुन्छ सो त्यही नै हो अब हेरौँ दाइले मलाई आज कता कता घुमाउनु हुन्छ सो लेट्स इन्जोय द भिडियो गाइस है अब के कता कता घुमिन्छ म देखाउँछु भिडियोमा ल त्यही नै हो है त Okay,
खतरा छ त यार कहाँ कहाँ गछ हिड्ने हो खिचेर भ्याइन्न रहेछ त पोल्यान्डको वर्साको ओल्ड टाउन ल यो अन्त शैली बल्ल घुम्न आए जस्तो भयो the view guys अति नै बबाल अति नै दामी अनि दाइ त यहाँ आइरहेको मान्छे दाइ के लागेन होला बबाल छ यार कहाँ कहाँ छ देखाउनु कि खै ल पछाडि Okay. Let's take a look. So everyone, how was the army? ओल्ड टाउन भित्र छिरेको होइन अहिले त्यहाँ देखाएको त्यो ओल्ड टाउनको हामी भर्खरै त्यो इन्ट्रान्स जस्तै हो भनौँ न त्यो गेट जस्तै हो अब हामी मेन ओल्ड टाउनतिर जाँदैछौँ घुम्दै घुम्दै अब घामले यति डढिया छ होइन पालै भएन इग्नोर माई फेस होइन फोकस अन दिस ब्याकग्राउन्ड गाइज है अब यो ब्याकग्राउन्ड सिनहरू हेरौँ दामी छ दाइहरू तपाईँ अगाडि अगाडि हुनुहुन्छ म चाहिँ अलिकति यस्तो दामी के अति दामी छ यार यही हो क्या ओल्ड टाउन भन्यो यो त जेल जस्तो ए पहिला पहिला मान्छेहरू राख्ने ए यस्तोमा ल्याएर राखेको थियो जेल मान्छेलाई दामी छ यार है कस्तो खतरा ल यो चाहिँ पोल्यान्डको एकदम पुरानो कैदी रे कैदीले राखिन्छ यो चाहिँ यहाँबाट यसरी हेर्ने गर्थे अरे यसो यसो गरेर यतापट्टिबाट होइन यो अरेको कुरो हो कति पहिलाको कुरा होला यो होइन तर कति खतरा रहेछ अहिले त अझै कति बनाएको होला यो पुरानो यहाँ आर्टहरू देख्न सकिन्छ हामीले होइन यस्तो आर्टहरू छ अनि यस्तो झ्यालहरू भेन्टिलेसन टाइपको यस्तो छ यहाँ चाहिँ के गर्ने पाइपसारको होइन चाइनाको ग्रेट वाल जस्तो रहेछ ल जाउँ जाउँ
So everyone, अब अहिले चाहिँ हामी अलिकति तल पार्कतिर आइरा छौ। अब यो कस्तो छ भन्नु म देखाउँछु है। यो अगाडिबाट मेरो फेस भयो, अब पछाडिबाट हेर्नुस् कस्तो छ। Oh my god. Look at the view guys. Look at the view. अति खतरा ल यहाँ साइड साइडमा रेस्टुरेन्टहरु छ। यस्तो दामी छ, दामी अति नै बवाल छ है, अति नै बवाल यहाँ त यार। के भन्छ अरे यो मेरो यो वर्षाको के भन्छ वर्षा भिजिटको यो यो एपिसोड चाहिँ धेरै नै हुन्छ होला, लामो हुन्छ होला, त्यही भएर मैले पार्ट पार्ट बनाउँछु। अब हेरौँ कतिवटा पार्ट बन्छ, हेरेर लाइक गरेर होइन भिडियो मन पऱ्यो सेयर पनि गर्नु होला सबैले। ओ माय गॉड कस्तो दामी हो क्या, अति नै खतरा छ यार, अति नै खतरा। मान्छेहरूलाई यस्तो गर्यौँ भएर यहाँ पौडिने बस्ने आहा कस्तो मजाको छ लाग्यो, दामी छ ल। पानी पनि गयो। ओहो वाओ अति नै खतरा, अति बवाल। अब यतापट्टि हेरौँ साइडतिर, साइडतिर यस्तो छ, अति खतरा होला यार, खतरा छ नि हेरे। फोटो खिच्नेलाई अँ दामी छ, फोटो पनि खिच्नु पऱ्यो, भिडियो स्टुडियो अति बवाल। ल हामी एकछिन फोटो सोटो खिच्छौँ, अब यो भिडियोलाई एकछिन त्यही हो होइन, यहाँको सिनेरियो चाहिँ यस्तो छ। त्यो अगाडिको हाइवे हो कि है, त्यो अगाडि देखेको चाहिँ हाइवे हो, त्यो गाडी हिँडेको तल त्योभन्दा तल खोला खोला कि समुद्र खोला ए ल।